राधे राधे। यसअघि हामीले म के चाहन्छु अनि त्यो कसरी प्राप्त गर्न सकिन्छ यस विषयमा यही बुझ्यौं कि हामी सबै केवल आनन्द चाहन्छौं, सुख चाहन्छौं र सुख प्राप्त गर्नकै निम्ति विभिन्न कार्य गर्दछौं। केवल हामी मात्रै होइन, चराचर जीव सबै आनन्द नै चाहन्छन्, कसैले पनि दुःख चाहदैन। यद्यपि संसारमा विषमता छ, भिन्नता छ, असमानता छ, विलक्षणता छ, तैपनि सबैले केवल आनन्द नै चाहन्छन्। र हामीले जन्मदाखेरि नै म आनन्द चाहन्छु भनेर नारा लगायौं। यहाँहरूले सोच्नु होला, जन्मिएको अवस्थामा हामी बोल्न त सक्दैनथ्यौं, कसरी नारा लगायौं? हेर्नुस्, जन्मदाखेरि एउटा बालक उसलाई अत्यन्त कष्ट मिल्छ, दुःख मिल्छ र त्यो दुःख उसले रोएर व्यक्त गर्छ र रोएर उसले यही बताउँछ कि म यो जन्मदाखेरिको कष्ट चाहन्न, दुःख चाहन्न, म केवल आनन्द चाहन्छु। यस प्रकारले एउटा नवजात भर्खरै जन्मिएको बालकले पनि आनन्द नै चाहन्छु भन्छ र जन्मिएपछि जीवनभरि त्यही आनन्दको निम्ति प्रत्येक कार्य गरे तापनि, प्रत्येक संकल्प आनन्दकै निम्ति लिए तापनि हामी सबैले जीवनभरि दुःख नै पायौं। यी अनेक प्रकारका दुःखहरूलाई ताप भनिन्छ। तापको अर्थ हो दुःख। र जति पनि दुःखहरू हामीले जीवनमा प्राप्त गर्दछौं, ती दुःखहरूलाई हाम्रो शास्त्रमा 3 भागमा विभक्त गरिएको छ। 3 प्रकारका दुःखहरू छन्। के हुन्? ध्यान दिनुस्। पहिले हामी दुःखको बारेमा बुझौं, त्यसपछि कसरी सुख प्राप्त गर्न सकिन्छ त्यसको बारे पनि चर्चा गर्नेछौं। ती 3 प्रकारका दुःखहरू हुन्। पहिलो आध्यात्मिक दुःख, दोस्रो आदिदैविक दुःख, तेस्रो आदि भौतिक दुःख। यो आध्यात्मिक दुःख केलाई भनिन्छ, आदिदैविक दुःख केलाई भनिन्छ अनि आदि भौतिक दुःख केलाई भनिन्छ, यसको बारेमा बुझौं। पहिले बुझौं आध्यात्मिक दुःखको बारेमा। आध्यात्मिक दुःख आफ्नो कारणले गर्दा जे जति दुःखहरू हामीले भोग्छौं त्यसलाई आध्यात्मिक दुःख भनिन्छ। आफ्नो कारणले भन्नाले मेरो कारणले गर्दा जुन दुःखको स्रोत म हुँ, जुन दुःख मबाट उत्पन्न भएको हो, मेरो कारणले गर्दा उत्पन्न भएको हो, ती दुःखहरू मेरो निम्ति आध्यात्मिक दुःख हुन्। र यी आध्यात्मिक दुःखहरू पनि 2 प्रकारका हुन्छन्। पहिलो हो शारीरिक दुःख। शारीरिक दुःख भन्नाले शरीरको कारणले गर्दा हुने दुःख। जस्तै ज्वरो आयो, त्यसले गर्दा कष्ट मिल्छ। दाँत दुख्यो, त्यसले गर्दा कष्ट मिल्छ। यस प्रकारले शरीर यति जटिल बनेको छ, यस्तो जटिल भगवानले बनाइदिनु भएको छ हाम्रो शरीर कि कुनै न कुनै पार्ट पुर्जा यसको खराब भइ नै रहन्छ र त्यसबाट हामीलाई के मिल्छ? दुःख मिल्छ। यसलाई भनिन्छ शारीरिक दुःख। र दोस्रो दुःख हो मानसिक दुःख। मानसिक दुःख भन्नाले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी अनेक प्रकारका मनसँग सम्बन्धित रोगहरूको कारणले गर्दा जुन दुःख हामीले अनुभव गर्छौं त्यसलाई मानसिक दुःख भनिन्छ। जस्तै मानिलिनुस्, कुनै व्यक्ति स्वस्थ छ, युवा अवस्था छ, शरीरको खासै दुःख उसलाई छैन, तर यदि कसैले आएर उसलाई त बदमास रहेछस् भनेर एक शब्द भनिदियो भने अब उसलाई त्यही कुराको बारम्बार चिन्तनले गर्दा पीडा हुन्छ। त्यसले मलाई यस्तो भन्यो, त्यसले मलाई यस्तो भन्यो, अब ऊ जल्न थाल्छ भित्रभित्रै। हामी अरूलाई देखेर, अरूको उन्नतिलाई देखेर
द्वेष गर्छौँ। यो व्यक्ति मभन्दा धेरै धनी भइसक्यो, मभन्दा माथिल्लो पदमा छ, भित्रभित्र हामीलाई डाहा हुन्छ। रिसाउँछौँ बारम्बार, सानो सानो कुरामा पनि। त्यो क्रोधबाट पनि हामीलाई दुःख मिल्छ। कुनै वस्तु प्राप्त गर्नको लागि लोभ उत्पन्न भयो भने त्यो लोभको कारणले गर्दा पनि हामीलाई दुःख मिल्छ। यस प्रकार मनको कारणले गर्दा उत्पन्न हुने दुःखलाई मानसिक दुःख भनिन्छ। र संसारमा जति जति भौतिकवादले उन्नति गर्दै गयो त्यति त्यति मानसिक रोगहरू बढ्दै गइराखेका छन्। जति जति विकसित देशमा हामी व्यक्तिहरूलाई हेर्छौँ त्यहाँ मानसिक रोगीहरू बढिरहेका छन्। अमेरिकामा एउटा केही वर्ष अगाडिको रिसर्च पेपर थियो, त्यसमा बताइएको थियो 3 जना मध्ये 2 जना व्यक्तिले कुनै न कुनै प्रकारले मानसिक औषधि सेवन गर्दछन्। यस प्रकारले यी जति पनि दुःखहरू हामीले झेल्छौँ भोग्छौँ त्यसलाई भनिन्छ मानसिक दुःख। अब हामीले के बुझ्यौँ? शारीरिक दुःख र मानसिक दुःखको बारेमा बुझ्यौँ, आध्यात्मिक दुःखको बारेमा बुझ्यौँ। अब यस बाहेक यो त दैहिक दुःख भयो आफ्नो कारणले गर्दा। अर्को हुन्छ दैविक दुःख, आदि दैविक या दैविक। दैविक दुःख भन्नाले वर्षा, जाडो, गर्मी, पहिरो, बाढी, भुइँचालो यी सबैको कारणले गर्दा जे दुःख उत्पन्न हुन्छ त्यसलाई भनिन्छ दैविक दुःख। र अर्को भौतिक दुःख। भौतिक दुःख भन्नाले आफू बाहेक अरू जीवहरूबाट मिल्ने दुःखलाई भौतिक दुःख भनिन्छ। जस्तै एउटा लामखुट्टेले हामीलाई टोक्यो, त्यसबाट पनि हामीलाई दुःख मिल्छ। अरू विभिन्न पशु पक्षीहरूबाट पनि हामीलाई दुःख मिल्छ र अरू मनुष्यबाट पनि हामीलाई दुःख मिल्छ। जस्तै एउटा व्यक्ति हाम्रोमा आयो, आफ्नो दुःख देखायो, पैसा माग्यो सापट्टि, हामीले दया लागेर पैसा दियौँ, 1 महिनामा फिर्ता गर्छु भनेर वचन दिएकाले 1 महिनापछि उसलाई फोन गरे, उसको फोनै उठ्दैन। यसलाई के भनियो? भौतिक दुःख। किनकि त्यो व्यक्तिबाट दुःख मिल्यो नि हामीलाई। त्यो व्यक्ति त छोडिदिनुहोस्, उस्तै परे हामीलाई हाम्रै घर परिवारमा घर परिवारको सदस्यबाट दुःख मिल्छ। श्रीमानबाट दुःख मिल्छ, श्रीमतीबाट दुःख मिल्छ, छोरा छोरीबाट दुःख मिल्छ, आमा बुबाबाट दुःख मिल्छ। यी सबै अन्य जीवहरूबाट मिल्ने दुःख भौतिक दुःख हुन्। त्यसैले 3 प्रकारका ताप हुन्छन्: दैहिक, दैविक, भौतिक तापन। 3 प्रकारका ताप। आफ्नो शरीरको कारणले गर्दा उत्पन्न हुने दुःख, अरू व्यक्ति या पशु पक्षीबाट प्राप्त हुने दुःख र दैविक या दैवी प्रकोपबाट मिल्ने दुःखलाई 3 प्रकारका दुःखमा वर्गीकृत गरियो। विष्णु पुराणमा, विष्णु पुराणको 6औं अंशको 5औं अध्यायमा दुःखको विशद वर्णन गरिदिनु भएको छ पराशरजीले। र यी अनेक प्रकारका दुःखहरूमा पनि जन्मदा, मर्दा र गर्भको अवस्थामा विशेष कष्ट मिल्छ। त्यसैले आदि जगद्गुरु श्री शंकराचार्यजीले बताउनु भयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविंदम भज गोविंदम गोविंदम भज मूढमते। यसको अर्थ हो जीवनभरि हामीले विभिन्न प्रकारका दुःख प्राप्त गर्दछौँ। ती सबै दुःखहरूमा पनि जन्मदाको दुःख, मर्दाको दुःख र गर्भमा रहँदाको दुःख
अत्यन्त कष्टकर हुन्छन्। जस्तै गर्भमा जे जति दुःख हामीले प्राप्त गर्यौँ अहिले हामीलाई याद छैन, बिर्सिसक्यौँ। तैपनि हामी कल्पना गर्न सक्छौँ। मानिलिनुहोस् कुनै एउटा स्वस्थ व्यक्तिलाई 24 घण्टासम्म हामीले झुन्ड्याएर राखिदियौँ, खुट्टा माथि शिर तल, यस प्रकारले उल्टो झुन्ड्याइदियौँ भने त्यो युवा अवस्थाको हट्टाकट्टा व्यक्ति भए तापनि 24 घण्टामा नै उसको कस्तो दयनीय अवस्था हुन्छ होला, सोच्नुस् त। तर हामी महिनौसम्म यसरी उल्टो टाङ्गिएर बस्यौँ गर्भमा। गर्भको अवस्थामा हाम्रो चेतना रहन्छ, हामी जड हुँदैनौँ। त्यहाँ पनि हामीले दुःख कष्टको अनुभव गर्दछौँ। चेतना भएर पनि हामी श्वास लिन सक्दैनौँ। त्यहाँ अनेक प्रकारका साना आँखाले पनि नदेखिने कीटाणुहरूले त्यो बच्चाको नरम छालालाई टोक्छन्। त्यहाँ दुर्गन्धित वातावरणमा उसले परम कष्ट झेल्छ। यस प्रकारले अनेकौँ दुःख पाउँछ र साथमा आमाले चिल्लो पिरो अमिलो खाँदाखेरिको त्यसको कष्ट उसले भोग्नु पर्छ। यी सबै दुःखले गर्दा ऊ तडपिन्छ गर्भमा र भगवानसँग प्रार्थना गर्दछ कि हे प्रभु, मलाई यो नरकको कुण्डबाट बाहिर निकाल्नुहोस्, म यसपालि हजुरकै भक्ति गर्छु। यो वचन भगवानलाई दिन्छ र भगवानले कृपा गर्नुहुन्छ अथवा समय आउँछ त्यसपछि ऊ गर्भबाट बाहिर निस्किन्छ। तर गर्भबाट जुन बाहिर निस्किनु अर्थात् जन्मनु हो, त्यो जन्मदाखेरि गर्भको कष्टभन्दा पनि बढी कष्ट मिल्छ। तुलसीदासजी महाराजले दुईटा सबैभन्दा कष्टकर क्षण आफ्नो दोहामा बताउनु भयो। जन्मत मरत दुसह दुःख होइ। जन्मदा र मर्दा अत्यन्त दुःख मिल्छ। जन्मदाखेरि कल्पना गर्नुहोस्, अत्यन्त कोमल शरीर सानो छिद्रबाट रगडिँदै वास्तवमा आमालाई भन्दा पनि सन्तानलाई बढी पीडा हुन्छ। जन्मदाखेरि ऊ अचेत हुन्छ, त्यो कष्ट सहन गर्न नसकेर रगत पीप अनेक प्रकारको फोहोरहरू उसको शरीरभरि अनुहारभरि लतपतिन्छ, विभिन्न कष्ट पाउँछ जन्मदाखेरि पनि। र जन्मिसकेपछि पनि त्यो कष्टको श्रृङ्खला समाप्त हुँदैन। एउटा बालकलाई हेर्नुहोस्, ऊ बिचरा एउटै अवस्थामा सुतिरहन्छ, भोक लाग्यो पनि भन्न सक्दैन, लामखुट्टेले टोकिरहेको छ धपाउन पनि सक्दैन। हामी अहिले त्यसलाई सोच्न पनि सक्दैनौँ, त्यति कष्ट मिल्छ। र युवा अवस्थामा पनि हामीले अनेक प्रकारका दुःख कष्टहरू झेल्छौँ। धन आर्जन गर्नको निम्ति दुःख, त्यो धनको सदुपयोग गर्नको निम्ति दुःख, या धन नष्ट होला भन्ने डर र नष्ट भयो भने त दुःख मिल्छ नै। युवा अवस्थामा पनि हामीलाई सुख मिलेन। र वृद्धावस्थामा त हाम्रो हात गोडा चल्न छोड्छ, हाम्रो सबै अङ्ग प्रत्यङ्गहरू कमजोर हुन्छन्, आँगन पनि परदेश समान हुन्छ। सबै कार्य गर्नको निम्ति अरूको सहायता लिनुपर्छ, त्यसैले सबैले हामीलाई हेला गर्छन्। भित्रबाट कामना वासनाहरू बलवान हुन्छन्, तर शरीरले केही पनि साथ दिँदैन। अत्यन्त धनी छ, धन भएर के गर्नु, घुम्न जान सक्दैन, मन लागेको खान सक्दैन। अनि पुरानो कुराहरू, युवावस्थाको कुराहरू याद गरेर त्यसैको चिन्तन गरी गरी ऊ दुखी भएर चिन्तित भएर बाँच्दछ। यो वृद्धावस्थाको हालत हो। मृत्युको अवस्थामा हजारौं बिच्छुहरूले टोकेको समान कष्ट मिल्छ हामीलाई, त्यसैले मर्दाखेरि पनि कष्ट हुन्छ। र मरिसकेपछि हाम्रो कर्म अनुसारको दण्ड भोग्नको निम्ति अनेक प्रकारको नरकमा गएर त्यहाँ अनेक प्रकारका यातनाहरू सहनुपर्छ।
जसको वर्णन गरी साध्य छैन। त्यसैले हामीले सुख चाहे तापनि, सुखको निम्ति निरन्तर परिश्रम गरे तापनि परिणाम हाम्रो अगाडि दुःख नै दुःख छ। किनकि वास्तविक सुख के हो, कहाँ छ, यसको बारेमा हामीले अहिलेसम्म जानेनौँ। त्यसैले आउनुहोस् वास्तविक सुख कस्तो हुन्छ यसको बारेमा जानौँ। कस्तो लक्षणहरू हुन्, गुणहरू हुन्छन् सुखका, यसको बारेमा पहिले बुझ्नु पर्यो। किनकि लक्षणद्वारा, गुणद्वारा नै हामी कुनै पनि वस्तुलाई चिन्छौँ। एउटा हातमा, दुवै हातमा सेतो पदार्थ छ, कसैले बतायो एउटा नुन हो एउटा चिनी हो, हामी कसरी चिन्छौँ? त्यसको गुणद्वारा चिन्छौँ। एउटालाई चाख्यौँ नुनिलो रहेछ, अर्कोलाई चाख्यौँ गुलियो रहेछ। हामी त्यो लक्षणद्वारा, त्यो गुणद्वारा भन्न सक्छौँ कि यो जुन नुनिलो छ यो नुन हो, यो जुन गुलियो छ यो चिनी हो। त्यसै गरी आनन्दको पनि यदि हामीले लक्षणको बारेमा चिन्यौँ भने अनि यो सुख हो कि होइन भनेर हामी चिन्न सक्छौँ। त्यसैले लक्षणको बारेमा चर्चा गरौँ। आनन्दको जुन सुख हामी चाहन्छौँ, आनन्द चाहन्छौँ, त्यसको प्रमुख 3वटा लक्षणहरू शास्त्रमा बताइएको छ। 3वटा, यसको बारेमा चर्चा गरौँ। पहिलो लक्षण हो आनन्द अनन्त मात्राको हुन्छ। यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति, भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्य। छान्दोग्योपनिषद 7:23-1 वेद भन्दछ कि आनन्द भूमा हुन्छ। भूमाको अर्थ हो अनन्त मात्राको। यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति, जुन सीमित हो त्यो आनन्द होइन। भूमैव सुखम, आनन्द अनन्त मात्राकै हुन्छ। यसरी बारम्बार शास्त्रमा यही बताइयो कि आनन्द अनन्त मात्राको हुन्छ। यो पहिलो लक्षण र वास्तवमा यो हाम्रो अनुभव सिद्ध कुरा हो। यसको निम्ति कुनै शास्त्रको प्रमाण चाहिँदैन। आँखा बन्द गर्नुहोस् र आफैले आफैलाई सोध्नुहोस्, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? उत्तर आफैले पाउनुहुनेछ, म अनन्त मात्राकै सुख चाहन्छु। यो पहिलो लक्षण। अब दोस्रो लक्षण नारदजीले बताउनु भएको छ, गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। नारद भक्ति सूत्रको 54औं सूत्र। अर्थात् वास्तविक आनन्द प्रतिक्षण बढ्दै जान्छ। अहिले जति सुख मिल्यो अर्को क्षणमा त्योभन्दा पनि धेरै सुख, अर्को क्षणमा त्योभन्दा पनि धेरै सुख। यस प्रकारले त्यो सुख नित्य निरन्तर प्रत्येक क्षण बढ्दै जान्छ। यो दोस्रो लक्षण। अब सोच्नुहोस् आँखा बन्द गरेर कि म घट्दै जानेवाला सुख चाहन्छु कि बढ्दै जानेवाला सुख चाहन्छु। यही निष्कर्षमा आउनुहुनेछ कि म बढ्दै जानेवाला सुख चाहन्छु। घट्दै जानेवाला सुख कसले चाहन्छ र कसैले पनि चाहँदैन। यो हो दोस्रो लक्षण। अब तेस्रो लक्षण शास्त्रमा बताइएको छ, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम। शुबालोपनिषद 6:7। अर्थात् वास्तविक सुख सधैँ रहन्छ, सधैँ, कहिल्यै पनि नाश हुँदैन, कहिल्यै पनि समाप्त हुँदैन। अर्थात् एक पटक सुख मिलिसकेपछि फेरि दुखी हुनु पर्दैन। यो हो वास्तविक सुख। अब फेरि एकछिन आँखा बन्द गरेर सोच्नुहोस् कि म सधैँ रहिरहने सुख चाहन्छु कि समाप्त हुनेवाला सुख चाहन्छु। आफै उत्तर पाउनुहुनेछ कि म सधैँ रहिरहनेवाला सुख चाहन्छु। त्यसैले यी 3वटा जुन प्रमुख लक्षणहरू आनन्दको बताइयो, यो अनुभव सिद्ध विषय हो। यसको निम्ति कहीँ बाहिरबाट प्रमाण चाहिँदैन। तैपनि हाम्रो शास्त्रमा पनि यही नै बताइएको छ। अन्य पनि लक्षण हुन्छन् आनन्दका, जस्तै वास्तविक आनन्द चेतन हुन्छ, जड हुँदैन, रुमाल जस्तो मोबाइल जस्तो हुँदैन, हामी जस्तै चेतन हुन्छ वास्तविक आनन्द। वास्तविक आनन्द गुण रहित हुन्छ, सत्व रज तमो गुणको अधीनमा हुँदैन। वास्तविक आनन्द कामना रहित हुन्छ,
त्यो आनन्द पाइसकेपछि कुनै पनि कामना रहँदैन। ध्यान दिनुस्, म यसको बारेमा अलिकति बताउन चाहन्छु। मानिलिनुस् हामीले यसअघिको श्रृङ्खलामा एउटा दृष्टान्तको बारेमा चर्चा गरेका थियौँ। एउटा विद्यार्थीलाई सोधेका थियौँ तिमी के चाहन्छौ भनेर। उसले म इक्जाम पास गर्न चाहन्छु 10 कक्षाको, किन एमबीबीएस पढ्नको लागि, 12 पछि किन डाक्टर बन्नको लागि, किन पैसाको निम्ति, किन विभिन्न सामानहरू किन्न मिल्छ, किन त्यसबाट सुख मिल्छ, यो उसको उत्तरहरू थियो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यदि उसले 10 कक्षा उत्तीर्ण गर्यो भने ऊ फेरि 1 कक्षामा या 2 कक्षामा या 9 कक्षामा गएर पढ्न चाहँदैन नि। किनकि जेको निम्ति उसले 1-2 कक्षा हुँदै पढ्दै गएको थियो त्यो चिज मिल्यो। त्यसैले त्यो चिज मिलेको हुनाले त्योभन्दा अगाडिको जे जति साधनहरू थियो त्यो लक्ष्य मिलिसकेपछि साधन कसैलाई पनि चाहिँदैन। अझै अगाडि बढ्नुस्, डाक्टर भइसकेपछि फेरि ऊ एमबीबीएस पढ्न जाँदैन, किनकि एमबीबीएस पढ्न जानु साधन हो, डाक्टर बन्नु लक्ष्य हो। त्यसै गरी यदि मानिलिनुस् डाक्टरको ज्ञान उसको दिमागमा चमत्कारद्वारा कसैले दिदियोस् र सर्टिफिकेट पनि दियोस् भने ऊ फेरि केही पनि गर्न चाहँदैन। उसलाई त्यो प्राप्त भयो भने न त 1 कक्षा पढ्नुपर्छ न एमबीबीएससम्म पढ्नुपर्छ। र यदि मनज्ञ पैसा पद प्रतिष्ठा भयो भने डाक्टर पनि बन्नु पर्दैन। कि डाक्टर बन, हस्पिटलमा जाऊ, बिरामीहरूसँग, दुखी व्यक्तिहरूसँग सङ्गत गर, दुखी व्यक्तिहरूको लाई लाचार बनाएर त्यसबाट पैसा कमाऊ, भित्र मनमा एक प्रकारको पीडा हुन्छ। यो सबै व्यक्ति चाहँदैन। यदि पैसा मिल्यो भने फेरि डाक्टर पनि बन्नु परेन। यस प्रकारले त्यो पैसा पनि के को लागि चाहिएको थियो? सामानहरूको निम्ति। सामान के को लागि चाहिएको थियो? सुखको निम्ति। र यदि केही गरी वास्तविक सुख मिल्यो भने अब उसलाई सामानहरू पनि चाहिँदैन। किनकि सामान त सुखको निम्ति उसले चाहन्थ्यो। सुख मिलिसकेपछि सामान के को लागि? बुझ्दै हुनुहुन्छ? र सामान, पढाइ, केही पनि डिग्री, केही पनि चाहिएन यदि वास्तविक सुख मिल्यो भने। त्यसैले वास्तविक सुख यदि मिल्यो भने हाम्रो कुनै पनि कामना रहँदैन। र यसैबाट सिद्ध हुन्छ कि हामीलाई अहिलेसम्म वास्तविक सुख मिलेन। सुख त हामीलाई कयौं पटक मिल्यो। यहाँहरूले फेसबुकमा गएर कसैको स्ट्याटस हेर्नुस्, फिलिङ ह्याप्पी, फिलिङ असम, इन्जोइङ, अनेक उनीहरूले स्ट्याटस लेखेका हुन्छन्। एकदम सुन्दर अमेरिकामा गएर त्यहाँको एउटा बिचमा गएर कफी या ड्रिङ्क गर्दै गरेको फोटो हाल्छन् र सबैलाई लाग्छ कि यो व्यक्ति साह्रै सुखी भएछ। तर उसको भित्री कथा त उसलाई थाहा छ, त्यहाँ ऊ कति दुखी छ। हामीले जीवनभरि जति सुखको अनुभूति गर्यौं ती सबै सुखको लक्षणलाई अब एकछिन विचार गरौँ। जस्तै एउटा दृष्टान्तको रूपमा एउटा व्यक्तिलाई लिनुस् जो 4 दिनदेखि भोकै छ, केही खान पाएको छैन। त्यो व्यक्तिलाई 4 दिनपछि 56 भोग यदि उसको अगाडि राखिदियो भने हेर्न साथ ऊ कति खुसी हुन्छ। अहिले हामी न त उसको दुःखको अनुमान गर्न सक्छौं 4 दिनदेखि भोकै बस्दाखेरिको, न त त्यो भोजन देख्दाखेरिको सुखको नै अनुमान गर्न सक्छौं, किनकि यो अनुभवको विषय हो। तैपनि धेरै सुखी हुन्छ यति भन्न सक्छौं। अब मानिलिनुस् उसले भोजन खायो, पहिलो गाँस कति सुख मिल्यो होला, दोस्रो गाँसमा पनि धेरै सुख मिल्यो, तर पहिलो गाँसको भन्दा अलिकति कम सुख मिल्यो। तेस्रो गाँसमा अझै कम सुख, चौथो गाँसमा अझै कम सुख गर्दा गर्दा 20, 25, 30, 35, 40 गाँसमा अब उसलाई सुख मिल्दैन। र यदि जबरजस्ती उसलाई खानै पर्छ, नत्र तँलाई पिट्छु भनेर कसैले भन्यो भने अब उसलाई त्यसैबाट दुःख मिल्छ। ध्यान दिनुस्, त्यही भोजनबाट पहिले सुख मिलेको थियो, त्यो सुख घट्दै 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 गयो, समाप्त भयो, फेरि त्यसैबाट के मिल्यो? दुःख मिल्यो। यही अवस्था हामीले अहिलेसम्म जति पनि सुखको अनुभव गर्यौं ती सबै विषयहरूको छ। अर्थात् ती सबै विषयहरूबाट हामीलाई सीमित सुख मिल्यो। हामी अनन्त चाहन्थ्यौं,
त्यो सीमित सुख पनि घट्दै गयो, हामी चाहन्थ्यौँ कि बढ्दै जाओस्, र त्यो घट्दै गएर एक दिन समाप्त भयो, हामी चाहन्थ्यौँ कि त्यो सुख रहिरहोस्। यस प्रकारले जस्तो सुख हामी चाहन्छौँ त्यसको ठीक विपरीत स्वभाव, विपरीत लक्षण, विपरीत गुण भएको सुखको अनुभव अहिलेसम्म हामीले गर्यौँ। बारम्बार अनेक पटक कोसिस गर्दा पनि त्यस्तो वास्तविक सुखको एक पटक पनि हामीलाई अनुभूति भएन। किनकि यदि एक पटक पनि त्यो सुख मिलेको भए, सोई सुख लवलेश बार इक जिन सपने हूँ लयो, ते नहीं गणहि खगेश ब्रह्म सुख ही सज्जन सुमति। यदि त्यो वास्तविक सुख एक पटक पनि कसैले अनुभव गर्यो भने तुलसीदास जी महाराज भन्नुहुन्छ, उसलाई अरू केही पनि चाहिँदैन, उसको सबै कामना समाप्त हुन्छ, उसले ब्रह्मानन्दको सुख पनि त्याग गरिदिन्छ। त्यस्तो विलक्षण हुन्छ त्यो वास्तविक सुख, जसको अनुभूति, जसको अनुभव आजसम्म हामीले गर्न पाएनौँ। किनकि हामीलाई थाहै भएन कि यस्तो लक्षण जुन वास्तविक सुखको हुन्छ, त्यो वास्तविक सुख के हो, कसलाई भनिन्छ, कहाँ छ। त्यसैले हामी जुन परम चरम हाम्रो लक्ष्य हो आनन्द प्राप्ति, त्यो आनन्द प्राप्तिको निम्ति हामीले सबैभन्दा पहिले यही बुझ्नु छ कि त्यो वास्तविक सुख केलाई भनिन्छ। यसको बारेमा हामी जान्नेछौँ तर अर्को पटक। जय श्री राधे।